नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले गर्दैछौँ सुरुवाती स्तरको अभ्यास जसमा चाहिँ जोड घटाउ गर्दैछौँ। आज 109 नम्बर भित्रको संख्यालाई चलाएर जोड घटाउ गर्नेछौँ। यहाँ हामीले चाहिँ शुद्ध नम्बरले गर्नेछौँ जसमा चाहिँ कुनै टेक्निक नलगाइकन जोड घटाउ मात्रै गर्नेछौँ। जसमा आएको नम्बर या जोड्ने या त फेरि घटाउने टेक्निक लगाएर हिसाब गर्नुको लागि चाहिँ मेरो अरू नै एपिसोड हेर्नुपर्ने हुन्छ। तर सुरुवात भने यस्ता किसिमका हिसाबबाट गर्नुभयो भने बल्ल एबाकसमा रुचि आउँछ, किनभने यसमा चाहिँ चाँडै नै मान्छे दिक्क मान्छन्। त्योबाट हट्नको लागि चाहिँ सबभन्दा पहिला त यसमा सजिलै नम्बर गर्न जान्ने हुनु पर्यो र यस्ता किसिमका हिसाब गर्नले यसमा चाहिँ सजिलै नम्बर गर्न सकिन्छ। त्यसकारण चाहिँ मैले यस्ता किसिमका हिसाबहरू चाहिँ नि पोस्ट गरेको छु। यदि एबाकसमा रुचि बढाउनु छ भने यस्ता किसिमका हिसाबहरूबाट सुरु गर्नुहोस्। मैले अहिलेसम्म चाहिँ नि 4 सम्मको हिसाब, 9 सम्मको हिसाब, 19 सम्मको हिसाब, 49 सम्मको हिसाब, 59 सम्मको हिसाब, 59 सम्मको हिसाबको एपिसोड बनाएर पोस्ट गरिसकेँ। आज हामीले 100 को स्थान भनेको फर्स्ट टाइम पहिलोचोटि 100 को स्थान चलाएर हेर्नेछौँ। र आज मैले एउटा नयाँ कुरा के गर्छु भने आज मैले यसलाई चाहिँ सबभन्दा पहिला चलाउँछु, जसरी चाहिँ नि बच्चाहरूले चलाउँछन् त्यसरी चलाउँछु र पछाडि बल्ल मैले यसमा कसरी चलाएँ यसमा चाहिँ तपाईँलाई बयान गरेर देखाउने छु। त्यसकारणले यो चाहिँ नि भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला। यदि तपाईँले चाहिँ यो भिडियो एबाकसको बारेमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने एबाकसको चाहिँ नि परिचयको भिडियो छ, त्यो भिडियो 5-6 मिनटको छ, त्यो हेरेर मात्रै यहाँ आउनुहोस् अनि मात्रै बुझ्नुहुन्छ। नत्र भने चाहिँ यो एपिसोड हेर्नुभयो यसले के गरी अब बुझिएन, के हो यस्तो भनेर यतिकै तपाईँ यहाँबाट चाहिँ नभाग्नुहोस्। यदि तपाईँ मेरो च्यानलसम्म आएर यदि मेरो भिडियो एकचोटि हेरिसक्नु भएको छ भने अलिकति धैर्य गरेर त्यो एपिसोड हेर्नुहोस् र एबाकस भनेको बच्चालाई मात्रै नभइकन जसलाई पनि, जस्तै आज अलिकति उमेर गइसकेका हाम्रा बुढापाकालाई त झन् अझै धेरै इम्पोर्टेन्ट छ, किनभने उहाँहरूसँग गर्ने काम हुँदैन होइन। यस्ता किसिमका हिसाब गर्नाले चाहिँ उहाँहरूलाई भुल्ने रोगहरू पनि अलिकति केही हदसम्म चाहिँ नि ठिक हुन्छ, अलिकति सोच्न सक्ने नबिर्सिने पावर पनि बढ्छ। त्यस कारणले बच्चालाई मात्रै त नभइकन हाम्रो बुढापाकाहरूलाई पनि एकदमै जरुरी छ होइन। नेपालमा यसको शिक्षा चाहिँ खासै छैन, त्यस कारणले यस्तो किन्न पनि खासै पाइँदैन होला। तर हाम्रो चाहिँ नि अब सिकर्मी दाइलाई चाहिँ यसो यस्तै यस्तै किसिमको बनाइदिनु भनेर अनुरोध गरेर बनाउनु पनि सक्नुहुन्छ होइन। डिआइवाई त हाम्रो नेपालमा त एकदमै फेमस छ, नेपाल इन्डियामा होइन। ल सुरु गरिहालौँ। आज चाहिँ नि म सबभन्दा पहिला यसलाई चलाएर हेर्छु। भिडियो एकदमै आँखा नझिम्काइकन हेर्नुहोस्। यदि भिडियो चाहिँ चाँडै हुन्छ भने चाहिँ नि भिडियोलाई चाहिँ अलिकति युट्युबको सेटिङमा गएर स्लो गरेर हेर्नुहोस्। र कसरी बच्चाहरूले चलाउँछन् त्यही अनुसारले चाहिँ म चलाउँदै जान्छु। म जोड पनि भन्दिनँ, घटाउ पनि भन्दिनँ, आएको नम्बर चढाउने हो होइन। कहाँसम्म भन्न सक्छु त्यहाँसम्म मात्रै भन्छु, किनभने एबाकसमा टाइमसँग एकदमै जुझ्नुपर्ने हुन्छ। थोरै टाइममा हामीले धेरै क्वेसन गर्नुपर्ने हुन्छ, त्यस कारणले त्यही स्पिडमा गर्न कोसिस गर्छु होइन। र सुरु गरिहाल्छु। यो मेरो चित्र लगाएको रड हो। एबाकसमा क्वेसन यसरी ठाडो लाइनमा आउँछ, माथिबाट सुरु गरेर आन्सर भने उत्तर पनि यहाँ लेख्नुपर्ने हुन्छ। मेरो चित्र लगाएको रड हो, यो रडबाट म सुरु गर्छु र यतापट्टि जान्छु। यो रडको यो भाग देब्रे भाग चाहिँ नि युज हुँदैन, भागमा मात्रै युज हुन्छ होइन। र यो चाहिँ मैले अहिले 0मा सेट गरेँ। 109, 105, 80, 54, 9 अङ्क सकियो। 3 9 चलेको छ, आन्सर हुन्छ यसको 75, 60, 10, 104 माइनस 7 गरे 102 यसको आन्सर हुन्छ। 109, 107, 106, 108, 106 जोडे 106 यसको आन्सर हुन्छ। यहाँबाट गर्छु 105, 80, 100, 70, 33 यसको आन्सर 4 8 48 हुन्छ। यहाँबाट सुरु गर्छु 90, 50, 9, 43, 102 108 यसको आन्सर हुन्छ। 106, 101, 102, 105, 106 108 यसको आन्सर हुन्छ। हरेक क्वेसन पछाडि चाहिँ हामीले यसलाई सेट गर्नुपर्ने हुन्छ यसरी। यहाँबाट गर्छु 72, 52, 25, 40, 104 109 यसको आन्सर हुन्छ। 5 9 5 3 5 0 5 5 101 102 यसको आन्सर हुन्छ। लास्टमा जाउँ 101, 7, 102, 40, 105 3 4 यसको आन्सर हुन्छ।
ल अब मैले चाहिँ नि यो हिसाब सकाएँ हैन। अझै पनि यो भन्दा पनि धेरै स्पिडमा चाहिँ मैले गर्न सक्छु। यो भन्दा पनि धेरै स्पिडमा गऱ्यो भने त ल अब यसले के गरी भन्ने कुरा हुन्छ हैन। यसलाई चाहिँ यतिकै यहाँ राखौँ र अब मैले कसरी चलाएँ त त्यो भनेर म तपाईलाई यहाँ देखाउने छु। र यो ठुलो एबाकसमा हेर्न सजिलो हुन्छ। र यहाँबाट सुरु गरिहालौँ। यो मेरो चिन्ह लगाएको रड हो। यो रड चिन्ह लगाएको रड 1 को स्थान, 10 को स्थान, 100 को स्थान, 1000 को स्थान अनि यो हुन्छ 10,000 को स्थान। सबभन्दा पहिला 109 भनेपछि 1 10 100 को स्थानमा 1, 10 को स्थानमा 0, 1 को स्थानमा 9 भनेपछि एकैचोटि यसरी जोड्नुस्। 105 घटाउनु पर्यो। 100 को स्थानबाट 1, 10 को स्थानमा 0 छ, 1 को स्थानबाट 5 घटाउनु पर्यो। 80 जोड्नु पर्यो भनेको 10 को स्थानमा 8 भनेपछि 10 को स्थानमा 8 जोड्नुस्। 1 को स्थानमा 0 छ, केही गर्नु परेन। 54 घटाउनु पर्यो भनेपछि 10 को स्थानबाट 5, 1 को स्थानबाट 40, 1 को स्थानबाट 4 घटाउनुस्। अब 9 जोड्नु पर्यो भनेपछि 1 को स्थानमा 9 एकैचोटि जोड्नुस्। सकियो। आन्सर अब कति हुन्छ त 3 9 39 यहाँ लेख्नुस्। अर्कोमा जाम 75 10 को स्थानमा 7, 1 को स्थानमा 5, 60 घटाउनु पर्यो। 10 को स्थानबाट 6, अब 6 भनेको 6 को भ्यालुको त नहुने भएको कारणले 5 मा 1 जोड्नुपर्छ। 5 मा 1 जोडेपछि 6 हुन्छ। 10 को स्थानबाट 6 घटाउने, पहिला 1 घटाउनुस् अनि 5 घटाउनुस्। यो रुल हो हैन। जस्तै हामीले 6 जोड्ने बेलामा यसरी जोडेको थियौं भने अब घटाउने बेलामा पहिला 1 घटाएर अनि 5 घटाइन्छ। ठीक छ। यो रुल हो। यसरी नै सम्झिनुस्। यसलाई चाहिँ यताउता नगर्नुस्। अब 10 घटाउनु पर्यो। 10 को स्थानबाट 1, 104 जोड्नु पर्यो। 1 10 100 को स्थानमा 1, 1 को स्थानमा 4, 7 घटाउनु पर्यो। 1 को स्थानबाट 7 को लागि 5 र 2 घटाउनु पर्छ। पहिला 2 निकाल्ने अनि 5 निकाल्ने यसरी। अंक सकियो। 102 आन्सर 102 आन्सर हुन्छ। 109 100 को स्थानमा 1, 1 को स्थानमा 9 एकैचोटि। 107 घटाउनु पर्यो। 100 को स्थानबाट 1, 1 को स्थानबाट 7 घटाउँदा 5 र 2, पहिला 2 अनि 5 निकाल्ने यसरी। 106 जोड्नु पर्यो। 100 को स्थानमा 1, 1 को स्थानमा 6, 5 मा 1 जोडेपछि 6 हुन्छ, एकैचोटि जोड्ने। 108 घटाउनु पर्यो। 100 को स्थानबाट 1 अनि 8 को लागि 5 र 3 घटाउनु पर्यो। पहिला 3 घटाउने अनि 5 घटाउने। 106 जोड्नु पर्यो। फेरि 100 को स्थानमा 1, 1 को स्थानमा 6, 5 मा 1 जोडेपछि 6 हुन्छ, यसरी एकैचोटि गर्ने। अंक सकियो। 106 आन्सर हुन्छ। अर्कोमा जाम 105 जोड्ने। 100 को स्थानमा 1, 1 को स्थानमा 5, 80 भनेको 10 को स्थानमा 8 छ, 80 जोडियो। 100 भनेको 100 को स्थानबाट 1 घटाएपछि 100 घट्यो। 70 घटाउनु भनेको 10 को स्थानबाट 7, 7 को लागि 2 र 5 निकालिन्छ। 33 जोड्ने भनेपछि 10 को स्थानमा पनि 3, 1 को स्थानमा पनि 3 जोडिन्छ। अंक सकियो। 4 8 48 आन्सर हुन्छ। 90 जोड्नु पर्यो। 1 10 को स्थानमा 9, 1 को स्थानमा 0, केही गर्नु परेन। 50 घटाउने भनेको 10 को स्थानबाट 5, 5 भनेको यो माथिको भ्यालु 5 हुन्छ, यसलाई एउटा घटाएपछि 50 घट्यो। 9 भनेको 1 को स्थानमा 9 जोड्नुस्। 43 घटाउने भनेपछि 10 को स्थानमा आएर 4, 1 को स्थानमा गएर 3 घटाउनुस्। 102 चाहिँ जोड्नु पर्यो। 1 10 100 को स्थानमा 1, 1 को स्थानमा 2 जोड्नुस्। अंक सकियो। 108 तपाईको आन्सर हुन्छ। 106 1 10 100 को स्थानमा 1, 1 को स्थानमा 6 जोड्नुस्। 5 मा 1 जोडेपछि 6 हुन्छ, 106 जोड्यो। 101 घटाउनु पर्यो। 100 को स्थानबाट 1, 1 को स्थानबाट 1 घटाउनुस्। 102 जोड्नु पर्यो। 100 को स्थानमा 1, 1 को स्थानमा 2, 105 घटाउनु पर्यो। 100 को स्थानमा 1, 1 को स्थानमा 5। अब 106 जोड्नु पर्यो। 100 को स्थानमा 1 अनि 1 को स्थानमा 6 जोड्नुस्। सरी 5 र 1 ले 6। अंक सकियो। 108 आन्सर हुन्छ। यहाँ केही पनि छैन भनेको मतलब 0 हुन्छ। यो चाहिँ नि बच्चाहरूले कहिले कहिले बिर्सेर यो बिटको 0 नै निकालेर चाहिँ नि छोडिदिन्छन् हैन, त्यो चाहिँ गर्नु भएन। 108 108 72 यहाँबाट सुरु गरौँ। 72 भनेको 10 को स्थानमा 7, 1 को स्थानमा 2, 52 घटाउनु पर्यो। 10 को स्थानबाट 5, 1 को स्थानबाट 2, 25 जोड्नु पर्यो। 10 को स्थानमा 2, 1 को स्थानमा 5, 40 घटाउनु पर्यो। यहाँबाट 10 को स्थानबाट 4, 104 जोड्नु पर्यो। 100 को स्थान 1 10 100 को स्थानमा 1, 1 को स्थानमा 4। अंक सकियो। 109 आन्सर भयो। 59 10 को स्थानमा 5, 1 को स्थानमा 9, 53 घटाउनु पर्यो। 10 को स्थानबाट 5, 1 को स्थानबाट 3, 50 जोड्नु पर्यो। 10 को स्थानमा 5, 55 घटाउनु पर्यो। 10 को स्थानबाट 5, 1 को स्थानबाट पनि 5, यसरी घटाउनु पर्यो। 101 जोड्नु पर्यो। 1 10 100 को स्थानमा 1, 1 को स्थानमा 1 जोड्नु पर्यो। अंक सकियो। 102 आन्सर हुन्छ। लास्ट नम्बर गरौँ।
101 1 10 100 को स्थानमा 1 1 को स्थानमा पनि 1 7 भनेको 1 को स्थानमा 7 5 मा 2 जोडेपछि 7 हुन्छ एकैचोटी जोड्नुस् 102 घटाउनु पर्यो 100 को स्थानबाट 1 र 1 को स्थानबाट 2 घटाउने 43 जोड्नलाई 10 को स्थानमा 4 1 को स्थानमा 3 जोड्ने 15 घटाउँदाखेरिमा 10 को स्थानबाट 1 र 1 को स्थानबाट यो 5 घटाएपछि 15 घट्यो अब चाहिँ आन्सर कति हुन्छ 3 र 4 34 यसमा आन्सर हुन्छ यहाँ लेख्नुस् कस्तो लाग्यो त अब हामीले चाहिँ नि सानो एबाकसमा गर्दाखेरिमा यो घटाउने जोड्ने नभनिकन चाहिँ सुई गरेर जानुपर्छ किनभने लगभग यति क्वेसन छ भने चाहिँ हामीलाई लगभग 7 मिनेटमा गरेर सकाउनु पर्ने हुन्छ भर्खरै सुरु गर्दा पनि त्यसकारणले 7 मिनेटमा यो क्वेसन सकाउँदाखेरिमा त जोड घटाउ भन्दा या फिर 109 105 80 54 भन्दाखेरिमा पनि समय जान्छ त्यसकारणले हामीले चाहिँ के गर्नुपर्छ गर्दाखेरिमा भन्दाखेरिमा 109 105 80 54 9 यसरी भन्ने जोड हो कि घटाउ आफ्नो दिमागमा राख्ने स्थान पनि आफ्नो दिमागमा राख्ने खाली नम्बर कुन रडमा हो चढाउने त्यो मात्रै याद गरेर खुइ त्यो रडमा चढाउने या फिर निकाल्दै जाने यसरी गरेन भने हामीलाई चाहिँ नि समय पुग्दैन यसको आन्सर भयो 3 9 39 कस्तो लाग्यो भिडियो अलिकति पनि मन पर्छ भने लाइक गरिदिनुस् मेरो नेपाली भाषामा चाहिँ प्लिज कमेन्ट नगर्नु होला मेरो नेपाली अक्षर पनि राम्रो छैन र मेरो नेपाली भाषा पनि राम्रो छैन राम्रोसँग बोल्न मलाई आउँदैन अगाडि भिडियोको चाहिँ नोटिफिकेसन पाउनको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस् शेयर पनि गरिदिनुस् भिडियोहरुको चाहिँ एपिसोड हेर्नको लागि प्लेलिस्ट छ त्यहाँ गएर चेक गर्नुस् या त फेरि डिस्क्रिप्सन बक्समा गएर चाहिँ लिंकहरु पनि छन् चेक गर्नु होला फेरि भेटौँला अर्को एपिसोडमा टाटा